उपस्थित सम्पूर्ण महानुभावहरुमा नमस्कार र यो सत्रमा म स्वागत गर्न चाहन्छु। त्यसैगरी तपाईहरुसँगै रविन्द्र मिश्रज्यूलाई पनि सँगै स्वागत गर्न चाहन्छु र तपाईले देख्नु पनि भएको होला, तर यसका लेखक स्वयं रविन्द्र मिश्रले भने यसलाई देख्नु भएको छैन रे, देख्दै चाहिँ पहिलो पटक हुनुहुन्छ, तर यो अनावरण पनि होइन। यसबारे म जानकारी गराउँछु, तर त्यो भन्दा पहिला एउटा राम्रो जानकारी म यहाँहरूलाई दिन चाहन्छु। महत्त्वपूर्ण जानकारीबाट सुरुवात गर्न चाहन्छु। एकपटक यो ग्रहण गरिदिनु हुनुको निमित्त राधेश्याम खतिवडाजीलाई अनुरोध गर्न चाहन्छु, जो मितेरी फाउन्डेसनका महासचिव पनि हुनुहुन्छ र आफैमा एक पत्रकार पनि हुनुहुन्छ। यो चितवनको कान्दामा काम गरिराखेको मितेरी फाउन्डेसन जुन चितवनमै दर्ता भएको छ, तिनका साथीहरूले मैले पहिलो पुस्तक भूमध्य रेखा लेख्ने बेलामा एउटा फोटो सामाजिक सञ्जालमा राख्नुभयो र त्यो सामाजिक सञ्जालको फोटो देखेपछि म आफै परोपकारी संस्था हेल्प नेपाल नेटवर्कमा आबद्ध थिएँ। तर मलाई के लाग्यो भने कहिलेकाहीँ आफ्नै संस्था मात्रै होइन, अरूले गरिराखेको राम्रो काममा नि सहयोग गर्नुपर्छ भनेपछि मैले लेखकको रूपमा प्राप्त गर्ने पारिश्रमिकहरू जति पनि परोपकारी गतिविधिमा खर्च गर्दै आएको थिएँ, मैले मेरो पुस्तकबाट प्राप्त गर्ने रोयल्टी चाहिँ त्यो मितेरी फाउन्डेसनलाई दिन्छु भनेर पुस्तकमा पनि लेखेँ। र अघि रविजीले भन्नुभएको जस्तै आजसम्म 11 लाख रुपियाँ उहाँहरूलाई हस्तान्तरण गरिसकेको रहेछु यो पुस्तक लेखेर प्राप्त भएको लेखक कष्टबाट, र आज 1 लाख जोड्दा 12 लाख भयो। र त्यो 12 लाखबाट उहाँहरूले त्यो कान्दा गाउँमा एकदमै राम्रो कामहरू गर्नुभएको छ। जुन गाउँमा खान नपाएर कतिपय स्थितिमा बालबालिकाहरूको मृत्यु हुने गर्छ र एउटा घटनामा कस्तोसम्म भएको छ भने 3 दिन 4 दिनसम्म एउटा 4-5 वर्षको बालकले केही पनि खान नपाएपछि भोकमा छटपटाएर बगैँचामा गएर घाँस लुछेर खाँदाखेरि त्यो घाँस अड्किएर त्यो बालकको मृत्यु भएको छ र त्यस्तो ठाउँ हाम्रै देशमा छ। र त्यसपछि मैले यो रविन्द्र मिश्रका कवितामा चितवनका कान्दा भन्ने एउटा कविता लेखेको रहेछु। त्यो कविता म वाचन गरेर सुनाउँछु, जसले मलाई किन राजनीतिमा आउन प्रेरित गर्यो भन्ने कुरालाई एउटा कन्टेक्स्ट सेट गर्छ। कविताको शीर्षक कान्दाका चेपाङ। माथि सबै उदाङ्ग ती चाउरिएर लत्रिएका स्तनहरू, सुकेका दुधका मुन्टाहरू, स्याप्पै बसेको पेटबाट तलतिर एक सरो कपडाले छोपेको लाज, गएराती भोकै सुतेर बिहानैदेखि औँला चुसेर टोलाइरहेका सर्वाङ्ग नाङ्गा ती शिशुहरू, ती वर्षौं वर्षदेखि मेरो अध्ययनका विषय अनुसन्धानका आँकडा, रचनाका रङ र परिचयका अङ्ग बनेका छन्। फेसबुकमा प्रदर्शित तिनको चित्र हेरेपछि पो थाहा पाएँ तिनको नाममा बदलिएको सिर्फ म रहेछु। ती त हिजो जे थिए आज पनि त्यही छन्, कान्दाका चेपाङहरू। धेरै धेरै धन्यवाद। दिदीलाई पनि थाहा छैन त्यो चाहिँ के हो भने मैले भनिहालेँ, यस स्थिति जुन कवितामा मैले गरेको छु त्यो स्थितिले नै हो मलाई राजनीतिमा सङ्क्रमण गर्न प्रेरित गरेको। तर अहिले म जुन किसिमको राजनीति गरिराखेको छु त्यो राजनीतिको मूल ध्येय भनेको यहाँ उपस्थित युवाहरू जो हुनुहुन्छ उहाँहरूको जीवनमा परिवर्तन ल्याउनु, सकियो भने आफ्नै जीवनमा पनि ल्याउने हो, देख्ने हो, हेरेरै मर्ने हो। तर पनि यहाँ धेरै युवाहरू हुनुहुन्छ जसको जीवन अझै पनि सम्भवतः 55, 60, 65 वर्ष तपाईहरुले यो देशमा बिताउनुपर्छ। र ती युवाहरूको लागि आज हामी जे प्रयास गरिराखेको छौँ त्यसैको परिप्रेक्ष्यमा रातसँगै राजका जुन पुस्तक अहिले प्रकाशित भयो हो, तर यसको सार्वजनिक विमोचन चाहिँ 1-2 हप्तापछि गर्ने भनेर प्रकाशकहरूले भन्नुभएको छ। तर त्यो पुस्तक म 3 जना युवाहरूलाई त्यो पुस्तक आज हस्तान्तरण गरेर
यो कार्यक्रम सुरु गर्न चाहन्छु। बिल्कुल। र ती युवाहरूमा सबभन्दा पहिला एकजना यहाँ प्रकृति भट्टराई बस्नेत भन्ने युवा हुनुहुन्छ। उहाँ सामाजिक राजनीतिक अभियानकर्ता हो, भर्खरको युवा हुनुहुन्छ र उहाँ जस्तो मान्छेले राजनीतिमा चासो लिनुपर्ने र सकारात्मक राजनीतिमा, परिवर्तनकारी राजनीतिमा चासो लिनु पर्यो। त्यसै गरी यहाँ अर्को विवेकशील साझा पार्टीसँगै सम्बन्धित विवेकशील साझा पार्टीको अर्को केन्द्रीय सदस्य हुनुहुन्छ पवित्र थापा। उहाँ आफ्नो पेसा छोडेर देश बनाउँछु भनेर अहिले राजनीतिमा लाग्नु भएको छ उहाँ। र अर्को मेरो एकजना साथी भेटिनु भएको थियो, प्रमुख मगर। उहाँहरू तीनजनालाई यहाँ स्टेजमा यो राजनीतिसँगै राजकाज पुस्तक लिइदिनको लागि आउन म अनुरोध गर्छु। मेरै हातमा यो पुस्तक परेको छैन आजसम्म। सबैभन्दा पहिला म त्यो पुस्तक तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। बाटोतर्फ मोडिन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट यही प्रयास रहन्छ कि राजनीतिमा रविन्द्र मिश्रले देख्नु भएको समाज राजनीति मार्फत आफै संलग्न भएर देख्नु भएको, परिकल्पना गर्नुभएको समाज कतिको सम्भव छ, कहिले सम्भव छ कि छैन लगायतका विषयमा म केन्द्रित गर्ने कोसिस गर्छु। तर सुरुवातमा चाहिँ यो राजनीतिसँगै राजकाज भन्नुभएको छ, म त्यहाँबाट सुरु गर्छु। राजनीति र राजकाजमा यसको भिन्नता भनौँ न। यसलाई राजनीति जेनरल मान्छेले आम बुझाइमा के हुन्छ भने राजनीति भने राजनीति राजकाजै हो भन्ने आम बुझाइ हुन्छ। तपाईँले त्यसलाई राजनीतिसँगै राजकाज भन्नुभएको छ। यसलाई चोटकरीमा प्रश्न पारिदिनुहोस् न, यो शीर्षकलाई र अथवा यो राखिनुलाई अलिकति प्रश्न पारिदिनुहोस् अनि हामी अगाडि बढौँला। राजनीति र राजकाज अत्यन्तै अन्तर सम्बन्धित विषय हुन्, तर नेपालमा हामीले राजनीति धेरै गर्यौं तर राजकाज गर्न जानेनौँ। त्यो भनेको के हो भने कर्मचारी तन्त्रमा 6वटा 10वटा युनियन खोल्नु राजनीति हो, त्यो राजकाज होइन। शिक्षक प्राध्यापकमा 6वटा 10वटा युनियन खोल्नु त्यो राजनीति हो, राजकाज होइन। न्याय परिषदमा भागवण्डा गर्नु, संवैधानिक आयोगमा भागवण्डा गर्नु, त्यसपछि सर्वोच्च अदालतमा भागवण्डा गर्नु त्यो राजनीति हो, राजकाज हो। र राजकाज सही ढङ्गबाट गर्ने हो भने सर्वोच्च अदालतलाई सर्वोच्च अदालत भएर काम गर्न दिनुपर्छ, कर्मचारी तन्त्रलाई कर्मचारी तन्त्र भएर काम गर्न दिनुपर्छ, सरकारी वेतनधारीहरूको युनियन खारेज गर्नुपर्छ। र राजकाज गर्नको लागि यही पुस्तकमा पनि मैले उल्लेख गरेको छु, 4-5वटा विशेषता आपसमा अन्तर सम्बन्धित जो रहेछ ती विशेषताहरू हुन नितान्त जरुरी छ। एउटा इमानदारी हुनै पर्यो राजनीतिमा। इमानदारी भएन भने क्षमता मात्रै हुँदा त्यो क्षमता भएको र इमानदारी नभएको व्यक्तिले क्षमतै नभएको व्यक्तिको भन्दा बढी घात गर्दछ। त्यो सँगसँगै क्षमता हुनै पर्यो, सँगसँगै कमन सेन्स अथवा सामान्य सुझबुझ। जस्तो यहाँ कतिपय ठाउँमा वडा अध्यक्षहरूले असाध्यै राम्रो काम गर्नु भएको छ, उहाँहरूले धेरै नपढ्नु भएको होला, तर उहाँहरूको सामान्य सुझबुझ यति इमानदार छ कि उहाँहरूले कसरी त्यो काम गर्ने भन्ने उहाँहरूलाई थाहा छ। सामान्य सुझबुझ तेस्रो गुण हुनै पर्ने रहेछ। त्यसपछि राजकाज गर्ने व्यक्तिको लागि दूरदृष्टिकोण असाध्यै जरुरी रहेछ। आज मैले गरेको कामबाट, गैँडाकोटमा अथवा हर्कपुरमा गरेको कामबाट 50 वर्षपछि हर्कपुर र गैँडाकोट कस्तो हुन्छ भनेर सोच्न सक्नै पर्दो रहेछ। र त्यसपछि विचार, यो 5वटा राजनीति राजकाज गर्नको लागि, राजनीतिका लागि यी 5वटा गुण अत्यावश्यक रहेछ। यसमा कुनै कम कुनै बेसी होला, तर यी गुणहरू भएको व्यक्ति राजकाजको लागि उपयुक्त छ। यी गुणहरू नभएको व्यक्ति राजनीति गर्न सक्छ तर उसले राजकाज गरेर देशको नेतृत्व गर्न सक्छ।
भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन्। भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्दै अथवा भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त गर्ने के त खोइ त तपाईँहरूको राजनीतिक एजेन्डा भन्ने कुराले सधैँ तपाईँलाई पेचिलो प्रश्नको रूप लिएर तपाईँहरूमाथि आक्रमण भइ नै रहन्छ। यसो होइन कि तपाईँले त्यसको जवाफ दिनुभएको छैन, आन्द्रैबाट दिइसक्नु भएको छ तपाईँले, तैपनि तपाईँमाथि यो प्रश्न निरन्तर चलिरहन्छ। मान्छे सेटिस्फाई भएका छैनन्, तृप्त नै हुन सकेका छैनन् मान्छेहरूले। आज तृप्त पारिदिनुहोस् त, तपाईँको आवश्यकता किन, के का लागि तपाईँहरू आउनुभएको, कुन राजनीतिक एजेन्डा छ तपाईँहरूसँग, ताकि यहाँ भएका मानिसहरू जो ताली बजाउनका लागि तपाईँका लागि ताली बजाउन त आफ्नो हात बोकेर आउँछन्, तर भोट हाल्ने बेलामा त्यो हात अन्तै पुर्याउँछन्। आज स्पष्ट पारिदिनुहोस् न। यो तपाईँहरूलाई भनिएको हो नि, याद गर्नु होला। यो राजनीतिमा हामीले उठाएका एजेन्डा अरू कुनै पार्टीले पूर्ण गरिदियो भने हाम्रो एजेन्डा सकिन्छ भन्ने होइन। त्यसो हो भने त विकसित मुलुकहरूमा सामान्यतया कैयौँ विषयमा एजेन्डाहरू उस्तै हुन्छन्, विकासका एजेन्डाहरू, तर त्यसलाई प्रभावकारी रूपमा कसले लागू गर्न सक्छ भन्ने कुरामा प्रतिस्पर्धा हुने गर्छ। त्यसकारणले हामीले उठाएका एजेन्डा भोलि अरूहरूले लागू गर्न प्रयास गरे भने पनि हाम्रो दायित्व एज अ पोलिटिकल पार्टी के हुन्छ त भने हामी त्योभन्दा प्रभावकारी ढङ्गबाट त्यो विषयलाई उठाउँछौँ भन्ने एउटा पक्ष हुन्छ भने अर्को पक्ष समयक्रममा नयाँ एजेन्डाहरू सृजना हुन्छन्। तपाईँहरूले संसारको जुनसुकै देशमा हेरे पनि त्यस्तै हो। तर आजको हकमा हामीले उठाएका एजेन्डा पुराना पार्टीहरूले कुनै पनि हालतमा पुरा गर्न सक्दैनन्। पुराना पार्टीहरूले यहाँ शिक्षा, सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन्, कुनै पनि हालतमा सक्दैन। तर विडम्बना के हो भने बरु पैसा नभएर आफ्नो घरको हजुरबुवाको उपचार गर्न नपाएर मृत्यु होला, तर त्यही घरबाट गएर पुराना पार्टीलाई नै भोट हालिन्छ। विडम्बना त्यहाँनिर। त्यसै गरी घरमा आफ्नो बच्चाले राम्रो शिक्षा नपाउला, तर त्यही घरबाट गएर पुरानो पार्टीलाई भोट हालिन्छ। विडम्बना त्यहाँ हो। र शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय नभइकन संसारमा कुनै पनि देशले प्रगति गरेको छैन। साथमा हामीले भनेको छौँ तपाईँको सामाजिक सुरक्षाको विषय ल्याएको छौँ। यहाँ कैयौँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। ती ज्येष्ठ नागरिकहरूको उमेर बढ्दै गएपछि घरको सबभन्दा ठुलो चिन्ता के हो भने उहाँको उपचार गर्नु पर्यो भने कुन चाहिँ खेत बेच्नुपर्ने हो, कुन चाहिँ बारी बेच्नुपर्ने हो, घरको कुन चाहिँ अंश बेच्नुपर्ने हो, जिन्दगीभर कमाएको सम्पत्ति कति सिद्धाउनु पर्ने भन्ने हुन्छ। हामी के भन्छौँ भने जुनसुकै ठाउँमा नेपालभित्र जन्मिएको नागरिकको कमसे कम आधारभूत मानव अधिकार समान हुन्छ। त्यो हाम्रो एजेन्डा। र सँगसँगै हामीले भनेका छौँ भ्रष्टाचार विरुद्धको अभियान र सुशासन, रोजगारी हाम्रा प्रमुख एजेन्डाहरू हुन्। यी एजेन्डाहरू कुनै पनि हालतमा निकट भविष्यमा कसैले पुरा गर्छ भनेर सोच्नु भएको छ भने त्यो सबैको भ्रम हो भन्ने हाम्रो निष्कर्ष हो। नेपालमा सशस्त्र विद्रोह सुरु हुँदाखेरि मान्छेहरूलाई सपना देखाइएको थियो। इभन किताब कापी यो बुर्जुवा शिक्षा पढ्नु पनि पर्दैन, तिमीहरूलाई जागिर मिलाइदिन्छौँ, यो मिलाइदिन्छौँ, खेत तिमीहरूकै हो, तिमीहरूले नै पाउँछौ लगायतका थुप्रै सपनाहरू बाँडिएको थियो। हतियार थमाइएको थियो, कोही हतियारको डरले युद्ध, कोही आफ्नो जीवन सफल हुन्छ होला भनेर अथवा जसले सम्झाए बुझाए तिनलाई विश्वास गरेर आफ्नो जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास लिएर लागे। परिणाम के भयो त्यसको पछाडि गइन नै पर्दैन, परिणाम जे छ त्यही छ। हतियार दिएर गरिएको मानिसलाई परिवर्तन गराउन खोजिएको जुन त्यो एजेन्डा लाद्न खोजिएको अथवा भन्न खोजिएको, पकाउन खोजिएको त्यो अवस्था र अर्को तपाईँहरूले देखाउनु भएको सपना, इमोसनल सपना, हतियार जस्तै त्योभन्दा घातक के भनिरहनु भएको छ भने तपाईँ युवाहरू हो, हामी बनाउँछौँ, हामी गर्छौँ स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क, हामी मात्र आउनुपर्छ, यो स्वर्ग के हो हामी देखाउँछौँ भन्ने जुन सपना तपाईँले दिनुभएको छ, तपाईँको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर, अमेरिका जान छोडेर अथवा भएको पिआर अथवा भविष्य छोडेर फर्केर आइरहेका छन्। अब त्यो बाचा पुरा गर्ने पूर्वाधार, त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक
विवेकशील साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोडम्यापहरू नदेखिँदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न, डरलाग्दो सङ्केत मैले देखेको छु। तपाईँले मतलब त्यस ढङ्गले कहिले सोच्नु भएको छ? हामीले यो अर्को माइकको पनि व्यवस्था गर्नु होला, बोलिरहँदा इन्टरप्ट भयो भने त्यो हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई घिसारेर लगेर बन्दुक बोकाएका छौँ। हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट घिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ। हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ। हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्सरोले हानेर घुँडा फुटाएका छौँ। हामीले के गरेका छौँ? लोकतन्त्र छ देशमा, हामी हाम्रो विचारबाट हाम्रा विचारलाई तपाईँहरूसम्म पुर्याएर तपाईँहरूको मन परिवर्तन गर्न चाहन्छु, तपाईँहरूको मन र मत परिवर्तन गर्न चाहन्छु। र संसारभरि लोकतन्त्रमा हुने त्यही हो, त्यसलाई इमोसनल ब्ल्याकमेल भनिँदैन। यो कुरा तपाईँहरू सबैले बुझ्नु जरुरी छ। र त्यसको लागि हामीले रोड म्याप के छ भन्दाखेरि यो छोटो 45 मिनट 1 घन्टाको सेसनमा सम्पूर्ण कुराहरू गर्न सम्भव नहोला, तर हामीले भनेका छौँ यो देशमा सार्वजनिक शिक्षा निशुल्क र गुणस्तरीय गर्दा कसरी भनेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ। सबभन्दा पहिला सांसदहरूलाई ठेकदार बनाउने गरेर दिएको सांसद विकास कोष तपाईँले काट्नुभयो भने 5 वर्षमा लगभग 1 खरब रुपियाँ बच्छ र 1 खरब रुपियाँले झन्डै 500वटा गुणालीकरण शैलीको स्कुल बन्छ। गर्न सकिँदैन? सरकारले आज हामी उन्नति सांस्कृतिक ग्राममा बसेर यो कार्यक्रम गर्दैछौँ। सांस्कृतिक ग्राम बनाउने जिम्मा व्यक्तिको हो कि सरकारको हो? स्थानीय निकायको? सडकमा निस्केर टायर बाले त्यस्तो गरेर अब परिवर्तन आउँदैन, त्यस्तो गरेर परिवर्तन आउँदैन। अब हरेकले बुझ्नु पर्यो कि परिवर्तन आउनको लागि सकारात्मक प्रयास हुनुपर्छ र त्यो सकारात्मक प्रयास भनेको एक आपसमा मिल्नै पर्छ। मिलेन भने नकारात्मकताहरू जब्बर भएर सकारात्मकतालाई ओझेलमा पारिदिन्छ। यो कुरामा हामी सबैले यो कुरा महसुस गर्नु पर्यो। अब यस्तो छ, अब यसलाई म यसैमा जोड्छु किन यो पुस्तकमा तपाईँले जोड लगाउनु भएको विषय नै यिनै विषयहरू छन्। किन मानिसहरूको भनौँ न सामाजिक चेतनाका कुराहरूलाई अथवा यस्तै भ्रष्टहरूको चाहिँ जमातमा मानिसहरू धेरै हुने अथवा जहाँबाट चाहिँ नि स्वार्थ सिद्ध हुन्छ त्यहाँ चाहिँ नि धेरै मानिसहरू हुने यिनै विषयको सेरोफेरोमा तपाईँ पुस्तकमा देखिनु भएको छ। त्यस कारणले म यही सेरोफेरोमै कोट्याउँछु। अब भोलि तपाईँलाई चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने, अब जनतामै चेतना पुगेन, मान्छेहरूले हामी जस्तोलाई चिनेन, त्यही भ्रष्टलाई भोट हाले, त्यही चिजलाई गरे भने चाहिँ अल्टिमेट त त्यही नै हो। यो ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझेनन्, हामीलाई चिनेनन्, हामी हौँ खास, हामी सही छौँ, अपना आओ ताली बजाओ भोट हाल, लौ न लौ हामी यो हौँ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँहरूको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भने जस्तो मलाई लाग्छ है। किनभने समाजको चेतना जस्तो छ त्यही अनुसारले तपाईँले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो, चाहे राजनीतिक होस् चाहे सामाजिक होस्। तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडि, विशेष गरेर असफल हुनुका पछाडि अथवा अर्ध सफल हुनुका पछाडि भिडलाई, पिपुललाई, भोटर्सलाई, समाजलाई र त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरहने भने? दोष दिने होइन, तर कहिलेकाहीँ तपाईँको नेतृत्व गरेपछि अथवा पत्रकारको रूपमा पनि केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ। ढोका बन्द राखेर देखिँदैन। यहाँ भित्र के छ भन्ने कुरा बन्द ढोकाबाट कसैले पनि देख्दैन। र त्यो देखाउनको लागि कहिलेकाहीँ त्यसमा जब्बर भोटे तालचा लगाइएको छ भने त्यो भोटे तालचा तोड्न गाह्रो हुन्छ र त्यसलाई घनले हिर्काउनुपर्छ। त्यसै कारणले मैले अघि पनि भने यो दोहोरो प्रयास हो। देश बदल्ने भनेको
यो कुनै ठाउँमा सामाजिक क्लब चलाएको जस्तो होइन, सामाजिक संस्था चलाएको होइन। यसमा हामी सबै मिल्नुपर्छ र त्यो मिल्नको लागि कहिलेकाहीँ होइन तपाईँहरूको साइडबाट पनि यस्तो भइरहेछ, जसरी अघि मैले भने युवाहरूले ट्याक्सी पनि चलाइरहेछन्, युवाहरूले त्यो टायर पनि बालिरहेछन्, युवाहरूले गरिब महिलामाथि लाठी पनि प्रहार गरिरहेछन् भन्नु दोष दिएको होइन, नगर्नुहोस्, त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको। त्यसै कारणले गर्दाखेरि यो दोहोरो हुन्छ, उहाँहरूलाई दोष दिने कुरै छैन। तर एउटा मैले भन्दै आएको कुरा के हो भने हामी समाजको बारेमा विश्लेषण गर्छौँ, हामी राजनीतिको बारेमा विश्लेषण गर्छौँ, हामी पत्रकारिताको बारेमा विश्लेषण गर्छौँ, हरेक समाजका क्षेत्रहरूको बारेमा विश्लेषण गर्छौँ भने राजनीतिक रूपान्तरणको लागि आम समाज र मतदाताको मत गर्ने, मत दिने प्रवृत्तिको पनि खुल्लमखुल्ला विश्लेषण हुनुपर्छ। तर सँगसँगै हाम्रो तर्फबाट हुने कमी कमजोरीलाई हामीले सुधार्दै जानुपर्छ।